काठमाडौँ महानगरपालिकाले काठमाडौँ जिल्लाका ए डिभिजन क्लबलाई सहयोग रकम हस्तान्तरण गरेको छ। महानगरपालिकाले सोमबार एक कार्यक्रमको आयोजना गर्दै काठमाडौँका छवटा ए डिभिजन क्लबलाई प्रति क्लब 10 लाखका दरले 60 लाख रुपियाँ सहयोग रकम हस्तान्तरण गरेको हो। क्लबका अध्यक्ष तथा प्रतिनिधिलाई काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य, उपमेयर हरिप्रभा खड्की श्रेष्ठ, एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा लगायतले चेक हस्तान्तरण गरे। महानगरले गत वर्षदेखि यो कार्यको थालनी गरेको थियो। मच्छिन्द्र क्लब, मनाङ मर्स्याङ दि क्लब, सङ्कटा क्लब, हिमालयन शेर्पा क्लब, न्युरो टिम एनआरटी र सरस्वती क्लब महानगरबाट सहयोग रकम पाउने ए डिभिजन क्लब हुन्। सरस्वती यसपटक बी डिभिजनमा घटुवा भएको छ। महानगरका मेयर विद्यासुन्दर साक्यले अघिल्लो वर्ष नै हुनुपर्ने कार्यक्रम केही ढिला हुन पुगेको बताउँदै अर्को वर्ष नियमित समयमै रकम हस्तान्तरण गरिने बताउनु भयो। केही क्लबको आन्तरिक समस्याका कारण र कोभिड-19 कारण ढिला हुन पुगेको उहाँले बताउनु भयो। मात्र सबै होइन, पूर्वाधार सम्पल त हाम्रो प्रमुख कामै हो। त्यसमा हामीले धेरै काम गरिरहेका छौँ, धेरै काम सम्पन्न पनि गरिसकेका छौँ, तर गर्दा गर्दै पनि यो कामलाई समयक्रममा नवीकरण गर्दै जानुपर्ने, त्यसलाई अझ सौन्दर्यीकरण गर्दै जानुपर्ने अवस्था छ। त्यो गर्दै गइरहेका छौँ। सामाजिक क्षेत्रमा, खेलकुद क्षेत्रमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा पनि हामीले कामलाई अगाडि बढाएका छौँ। यसपालि पनि हामीले स्वास्थ्य क्षेत्रलाई पनि विशेष प्राथमिकता राखेका छौँ, शिक्षालाई विशेष प्राथमिकता राखेका छौँ भने खेलकुदलाई पनि सक्दो सहयोग गर्ने गरी नै हामी अगाडि बढ्न गइरहेका छौँ। र हामीले 75 सालमा 10 लाखबाट सुरु गऱ्यौँ, 76 सालमा त्यति छलफल हुन सकेन, 77 सालमा त्यो बेला हामीले भनेका थियौँ तपाईँले आयोजना गरेको कार्यक्रममा तपाईँहरूसँग छलफल गर्दाखेरि जितेर आइसकेपछि थप केही गर्न सकिन्छ छलफल गरौँला भनेको, त्यो साइडै चुरेन। कल्याण चाहिँ राम्रो काम गर्नलाई साइड चुर्नु पर्ने रहेछ। यस साइड चुराउनलाई पनि अहिले पनि विशेष गरिकन ज्ञानले धेरै मिहिनेत गर्नुभएको छ। दिनदिनै घचघचाउनुहुन्छ, कहिले घर आएर, कहिले अफिस आएर, कोही कहिले गर्ने कहिले गर्ने, त्यसै ज्ञानले फोन गरेर सम्झाउनुहुन्छ। इन्द्रमान पहिला धेरै भेटघाट भने अहिले चाहिँ मेरो भइसक्यो, भेटघाट चाहिँ अलिक कम हो। पहिले चाहिँ दैनिक रूपमा चिया खाने, सँगै बस्ने, गफ गर्ने, त्यस्तो किसिमले हामी सबै सँगै थियौँ। हिजो यो पदमा नहुँदाखेरि पनि हामी सँगै थियौँ भने सीमा जानलाई 1 लाख पर्छ, सीबाट बीमा गयो भने 1 लाख पर्छ, बीबाट एमा जाने एकैचोटि 7 लाख भने त नगरपालिका सहयोग पाउन सकिने रहेछ। त्यस कारण त्यो ठाउँमा पुग्नको लागि मिहिनेत पनि गर्नुपर्छ भनेर अलिकति आश जगाउनलाई पनि हामी अलिकति। त्यस्तै महानगरकी उपप्रमुख हरिप्रभा खड्कीले महानगरको नीति तथा कार्यक्रम र बजेटमा नै खेल क्षेत्रलाई प्राथमिकतामा राखिएको जानकारी दिनुभयो। अहिले पनि गरिरहेकै छौँ, यदि त्यस्तै केही अवस्था पर्यो भने फेरि तपाईँहरूलाई केही आर्थिकबाट चाहिँ धेरै नै कमजोर एकदमै अप्ठ्यारो परेको छ भने अझ हामी सरसल्लाह लिएर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। किन त हाम्रो देशको पहिचानै खेल भएको कारणले गर्दाखेरि यसलाई हाम्रो चाहिँ के भन्छ हाम्रो दायित्व समेर हामीले चाहिँ गर्नुपर्छ र देश विकासको सँगसँगै काठमाडौँ महानगरपालिकाको सँगसँगै हामीले चाहिँ यसलाई पनि प्रमोट गर्दै र अहिले तपाईँहरूलाई भन्नुपर्दाखेरि हिजो मात्र हाम्रो नगर परिषदहरू पनि सिद्धियो, फेरि पनि अहिले खेलहरूलाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ भने थुप्रै बजेटहरू पनि हामीले अगाडि बढाएका छौँ। यो वर्ष बी र सी डिभिजनका क्लबलाई दिन नसकिए पनि अर्को वर्ष यो वर्षको सहित दोब्बर गरेर दिने योजना रहेको महानगरले जनाएको छ। महानगरले गत वर्ष बी डिभिजनका क्लबलाई 3 लाख तथा सी डिभिजनलाई 2 लाख रुपियाँ प्रदान गरेको थियो।